नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। एपेक्स एजुकेसनल एकाडेमीद्वारा सञ्चालित सिभिल इन्जिनियरको साप्ताहिक नमुना परीक्षाको आइक्यूको फिडब्याक लिएर म उपस्थित भइसकेको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। र यो सबै यो सिभिल इन्जिनियरको लागि मात्रै प्रश्न होइन कि यो प्रश्नहरू सबैको लागि त्यति नै महत्त्वपूर्ण छ, किनकि यो सबैको सिलेबसमा आउने लगभग कमन सबै प्रश्नहरू कमन छन्। त्यसैले अफिसर, नासु, खरदार तथा इन्सपेक्टर असहीदेखि लिएर सबैले यसलाई हेर्नुभयो भने तपाईँहरूलाई फाइदा नै हुनेछ। र मैले आइक्यूमा एकदम सर्ट ट्रिकमा तपाईँहरूलाई एन्सर प्रोभाइड गर्नेछु, जुन तपाईँहरूलाई मैले धेरै सर्टमा पढाएको पनि छु, त्यही अनुसार मैले एन्सर पनि प्रोभाइड गर्नेछु। जहाँसम्म लाग्छ त्यसले गर्दा तपाईँहरूलाई पहिला पढेको कुरालाई रिकल गर्न सहयोग पनि हुनेछ। भन्दै अब प्रश्न नम्बर 26 प्रश्न नम्बर 50 आइक्यूका प्रश्नहरू रहेका छन्। 26 नम्बर प्रश्न यस प्रकार रहेको छ, यहाँ डबल प्याटर्न सिरिज छ, अन्त स्मल ए क्यापिटल ए, फर्स्ट प्याटर्नमा स्मल छ, सेकेन्डमा क्यापिटल छ, सम्झिराख्नु होला। एबी एबी एबिसी एबिसी फाइन 50th लेटर भनेको छ। तपाईँलाई मैले एकदम सर्टमा एउटा लजिक सिकाएको थिएँ, तपाईँलाई याद पनि होला। एन स्क्वायर प्लस वान हुँदै म्याक्सिमम एन स्क्वायर प्लस एनसम्म, किनकि यहाँ 7 स्क्वायर प्लस 1 भनेको 50 हो, 1 भनेको क्यापिटल ए हो, त्यसैले यसको एन्सर के हुन्छ, क्यापिटल ए हुन्छ। यो सम्झिराख्नु होला, किन एकदम सिम्पल होइन यो तरिका, अलि मैले बुझिनँ जस्तो लाग्छ भने तपाईँहरूलाई सबभन्दा सजिलो भनेको पहिला 2 छ, त्यसपछि 4 छ, 2 लगाएको छ पहिलो 2 ए र क्यापिटल ए, यो 4 एबी क्यापिटल एबी, यसै गरी जोड्दै जानुहोस्, 2 4 6 प्लस 8 प्लस 10 प्लस 12 जोड्नु भयो भने 42 हुन्छ। 14 लाउनुहोस्, 14 लाउँदाखेरि 7 भाग पर्छ, पहिलोमा स्मल लेख्नुहोस् एबिसिडिइएफजी 7 र क्यापिटल एबिसिडिइएफजी 7 42 43 44 45 46 47 48 49 50 क्यापिटल ए हुन्छ, त्यसैले यसको एन्सर के हुन्छ, क्यापिटल ए हुन्छ। अथवा तपाईँलाई सर्टमा जान्नु पऱ्यो भने 7 स्क्वायर प्लस 1 भनेको क्यापिटल ए। तपाईँहरूलाई यो मैले ट्रिक सिकाएको छु, यदि अरूले यो ट्रिक्सको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले मेरो योभन्दा केही अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, जहाँनिर तपाईँलाई एन स्क्वायर माइनस 1 हुँदै एन स्क्वायर माइनस एन माइनस 1 अनि एन स्क्वायर प्लससम्मको मैले भिडियो राखेको हुन्छु। त्यसै गरी प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, 17 र 7 तपाईँले घटाउनु भयो भने 10 हुन्छ, 10 स्क्वायर भनेको 100 हुन्छ, त्यसै गरी 7 र 5 घटाउनु भयो भने 2 हुन्छ, 2 स्क्वायर भनेको 4 हुन्छ, दुइटा जोड्नु भने 104 हुन्छ, 104 बिचमा छ। त्यसै गरी 32 घटाउनु भयो भने 8 हुन्छ, 8 स्क्वायर गर्नु भने 64 भयो, त्यसै गरी 17 घटाउनु भने 6 हुन्छ, 6 स्क्वायर गर्नु भने 36 भयो, दुइटा जोड्दा कति भयो, 100 भयो, 100 यहाँ छ। त्यसै गरी अब त्यही अनुसार अब यहाँ त 52 घटाउने 4 स्क्वायर भनेको 16 भयो, त्यसै गरी 57 घटाउँदा 8 स्क्वायर भनेको कति भयो, 64, 64 र 16 जोड्दा कति हुन्छ, 80 हुन्छ, त्यसैले एन्सर के भयो, 80। क्लियर छ, बुझ्नुभयो होला है। अब हेर्नु त, त्यसै गरी यहाँ के भन्छ, फाइन्ड आउट विच अफ द फिगर 1, 2, 3, and 4 क्यान बी फर्म फ्रम द पिस गिभन इन फिगर, यो पिस दिएकोबाट कुन चाहिँ मिल्छ त्यो चाहिँ तपाईँले पत्ता लगाउने हो। अब हेर्नु त, यसमा यो सानो फिगर यहाँ छ, अनि त्यसपछि यो फिगर यहाँ छ, त्यसपछि यो फिगर चाहिँ यहाँ छ, त्यसैले गर्दा यो के हुने भयो, पहिलो नम्बर फिगरमै मिल्यो, त्यसैले यहाँ के हुने भयो, ए नम्बर अप्सन ए यसको करेक्ट एन्सर हो। त्यसै गरी हेर्न है, फिस सोल, फिसको ग्रुपलाई हामी सोल भन्छौँ है, फिसको ग्रुपलाई सोल भन्छौँ। त्यस्तै तल दिएको मध्ये उल्फको ग्रुप भनेको के हो, प्याक हो, एलिफेन्टको ग्रुप भनेको हर्ड हुन्थ्यो, बेगल्सको ग्रुप भनेको ट्रम्पलेट्स हुन्थ्यो, र पिकको ग्रुप भनेको पी फाउल हुन्थ्यो। तर यहाँ के भयो, फिसको ग्रुपलाई हामी सोल भन्छौँ भने उल्फको ग्रुपलाई हामी के भन्छौँ, प्याक भन्छौँ, त्यसैले यसको एन्सर के हुने भयो, अप्सन नम्बर ए यसको करेक्ट एन्सर हुने भयो।
त्यसैगरी 30 को हेर्नु होला, अ प्रिन्टेड नम्बर्स द पेजेस अफ अ बुक स्टार्टिङ विथ 1 एन्ड युजेस 31, 89 digits. 31, 89 digits. यहाँ ध्यान दिनु होला, 31, 89 digits इन अल. हाउ मेनी पेजेस डज द बुक ह्याभ? अब यहाँ तपाईँले 31, 89 बाट यदि तपाईँले 28, 93 घटाइदिनु भयो भने बाँकी रहन्छ कति, 296. यो तपाईँहरूलाई मैले सिकाएको पनि छु है, ध्यान दिनु होला. यो भनेको के हो, 1000 पेजको लागि हो. 1000 पेजको 2893 हुन्छ. 1000 पेजमा 2893 डिजिट्स हुन्छ. जब डिजिट्स दिन्छ, डिजिट्सबाट डिजिट्स नै घटाउने. किन 100 को डिजिट नघटाउने भन्दा यहाँ चाहिँ 1000 भन्दा पनि माथि छ. त्यसैले गर्दाखेरि 2893 भनेको 1000 पेजको. त्यही भएर 3189 31, 89 बाट अथवा 3189 बाट 2893 तपाईँले सब्ट्र्याक्ट गर्नु भने 296 आउँछ. र प्रत्येक 1000 भन्दा माथि प्रत्येक 1 पेजमा 4 वटा डिजिट हुन्छन्. 4 ले डिभाइड गर्नुहोस्, 4 7 28, 1 6 16, 4 4 16 है. त्यसैले गर्दा कति आउने भयो, 1000 + 74 इजकल टु 1074 पेज. त्यही भएर यसको एन्सर के हुन्छ, 1074. यसरी गर्न सकिन्छ है. तर तपाईँले यहाँ के ख्याल गर्नु होला भन्दा, जब डिजिट दिन्छ डिजिट नै घटाउने हो. र एउटा जस्तै 1001 भन्यो भने 1001 हुन्छ नि, एउटा पेज हुन्छ तर डिजिट 4 वटा हुन्छन्. यसको अर्थ 4 वटाबाट एउटा जाँदाखेरि थोरै गराउनु पर्यो, त्यसको लागि डिभाइड गर्ने. यो बुझ्नु होला है त. एसर्सनमा कपर इज युज टु मेक इलेक्ट्रिक वायर, एकदमै ठिक हो, किनकि यसले कम भन्दा कम के लिन्छ. अ लो इलेक्ट्रिक रेजिस्टेन्ट अफ कपर मेक्स इट अ गुड इलेक्ट्रिक कन्डक्टर, होइन, त्यही कारणले पनि कपर युज गरिन्छ. कपर हेज भेरी लो इलेक्ट्रिकल रेजिस्टेन्ट, यो पनि सही हो. त्यसैले यसको एक्सप्लानेसन पनि ट्रु छ. त्यही लो इलेक्ट्रिकल रेजिस्टेन्ट हुने हुनाले नै कपरको युज गरिन्छ इलेक्ट्रिक वायरमा. त्यसैले यसको सही एन्सर के हो, बोथ एसर्सन एन्ड रिजन आर ट्रु, एन्ड रिजन इज द करेक्ट एक्सप्लानेसन अफ एसर्सन. त्यसै गरी क्वेसन नम्बर 32 हेर्नु होला, विच अफ द फलोइङ भेन डायग्राम करेक्टली इलुस्ट्रेट्स द रिलेसनसिप एमङ द क्लासेस, प्रफिट, डेभिडेन्ट, बोनस. यो प्रफिटभित्र डेभिडेन्ट र बोनस दुइटै भनेका प्रफिट हुन्. त्यसैले यहाँ के हुने भयो, प्रफिट हुने भयो, डेभिडेन्ट हुने भयो, बोनस हुने भयो. यो डेभिडेन्ट र बोनस भनेको फरक फरक हुन्, फरक फरक आइटम होस्, तर बोथ आर इन्क्लुडेड इन प्रफिट, दुवै प्रफिट हुन्. त्यसैले यो भनेको केमा छ, अप्सन डी 4मा छ है, 4मा. त्यसैले 4 हुने भयो, अप्सन डीमा छ. यो फिगर यो छ, त्यो भनेको 4 नम्बर, 4 नम्बर भनेको अप्सन डी. त्यसैले यसको एन्सर के हुन्छ, अप्सन डी हुन्छ. सम्झिनु होला है त. त्यसै गरी अब हेर्नु 33मा, अगर काउन्टेड इन द फलोइङ वे अन द फिङ्गर्स अफ अवर लेफ्ट ह्यान्ड, सी स्टार्टेड बाई कलिङ द थम 1, द इन्डेक्स फिङ्गर 2, मिडल फिङ्गर 3, रिङ फिङ्गर 4, लिटल फिङ्गर 5, एन्ड देन रिभर्स डिरेक्सन कलिङ द रिङ फिङ्गर 6, मिडल फिङ्गर 7, एन्ड सो अन. सी काउन्टेड अफ टु 1994. सी इन्डेड काउन्टिङ अन विच फिङ्गर? अब ध्यान दिनु होला है, यहाँ मलाई हेर्नु होला. पहिला काउन्ट यहाँबाट गरेँ, थमबाट 1, 2, 3, 4, 5, अनि फेरि यो कान्छीलाई छोडेर, यो लिटिल फिङ्गर छोडेर 6, 7, 8, 9, होइन है, एकचोटि कम्प्लिट हुँदा के भयो, 8 and + 1 के आयो, थम नै आयो. यति भन्नुहोस्, 8 and + 1 हेर्नु त. त्यसै गरी यहाँ 9मा आयो नि, 10, 11, 12, 13, 14, 15, 16, 17. 8 + 16 + 1 = 17. 17 भयो नि, थम आयो. यसबाट हामीलाई के थाहा भयो भन्दा, सबभन्दा पहिला यो नम्बरलाई 8ले डिभाइड गरौँ. 8ले डिभाइड गरिसकेपछि जति बाँकी रहन्छ त्यसमा प्लस 1 गर्दा थम आउँछ. त्यसपछि फेरि काउन्ट गर्न सुरु गरौँ है. त्यसैले गर्दाखेरि अब यहाँ गर्नु त, 1994 / 8, 8 × 16 = 39, 8 × 4 = 32, 7 × 4 = 74, 8 × 9 = 72, रिमाइन्डर 2 रह्यो. भनेपछि
249 प्लस 1 गर्यो भने है 249 इन्टु 8 प्लस 1 यसको अर्थ 249 इन्टु 8 गर्दा कति हुँदो रहेछ 1992 किन रिमाइन्डर 2 रहेछ नि त 1992 मा 1 जोडे 1993 यो 1993 मा के हुँदो रहेछ थम हुँदो रहेछ हामीलाई चाहिएको कति हो 1994 जब थम आइसकेपछि फेरि पालो कसको इन्डेक्स फिङ्गरको त्यसैले यहाँ के हो नि भयो इन्डेक्स फिङ्गर सी काउन्टेड आर सी इन्डेड इन इन्डेक्स फिङ्गर सबभन्दा पहिला तपाईँले काउन्ट गर्दा पनि हुन्छ कि 1 2 3 4 5 6 7 8 9 8 इन्टु 1 प्लस 1 गर्दा 9 भयो फेरि 10 11 12 13 14 15 16 17 सेभेन्टिनमा फेरि थम भयो 8 2 16 प्लस 1 17 होइन है 18 19 20 21 22 23 24 25 8 3 24 प्लस 1 25 भनेपछि जति 8 ले मल्टिप्लाई गर्नु छ प्लस 1 गर्ने बित्तिकै थम आउँछ त्यही भएर 249 इन्टु 8 गर्दा 1992 आउँछ त्यसमा प्लस 1 गरे 1993मा थम आउने भयो थम पछि के आउँछ इन्डेक्स फिङ्गर आउँछ त्यसैले इन्डेक्स फिङ्गर भयो ल अब 34मा हेर्न है A is 3 years older than B. A is 3 years older than B. Plus 3. A चाहिँ B भन्दा 3 वर्ष जेठो छ त्यही भएर मैले यहाँ ठुलो मुख यता फर्काइदिए एन्ड 3 years younger to C भनेको यो A C भन्दा 3 वर्ष कान्छो पनि रहेछ भनेपछि यहाँ सीदेखि यहाँ बीसम्मको दूरी भनेको यहाँबाट यहाँ 3 वर्ष जेठो यहाँबाट यहाँ पनि यो 3 वर्ष जेठो भयो भने 6 वर्ष जेठो भयो बी भन्दा सी 6 वर्ष जेठो भयो While B and D are twins, र B र D twins हुन् भनेपछि अब D भन्दा C पनि कतिले जेठो हुनु पऱ्यो 6 इयर्सले जेठो हुनु पऱ्यो क्वेसनले के रहेछ हाउ मेनी इयर्स ओल्डर इज C टु D C Dदेखि कति जेठो छ भन्दा 6 इयर्स 6 इयर्सहरूको अप्सन ए भयो त्यसैले अप्सन ए यसको करेक्ट आन्सर भयो एकदम सिम्पल तरिकाले A is 3 इयर्स ओल्डर देन B एन्ड 3 इयर्स यङ्गर टु C C भन्दा 3 इयर्स यङ्गर B भन्दा 3 इयर्स ओल्डर भनेपछि बी र सीको डिफरेन्स भनेको कति हो 6 इयर्सको बी भन्दा सी 6 इयर्स जेठो छ अब बी र डी दुईवटा ट्विन्स हुन् भने डी भन्दा सी पनि के भयो 6 इयर्स ओल्डर हुन्छ त्यसैले एन्सर के भयो 6 इयर्स भयो अ 35 नम्बर पेजमा हेर्नु विच डिजिट विल एपियर अन द फेस अपोजिट टु द फेस विथ नम्बर 4 यो दिएको डाइसमा हेर्नु त यहाँनिर एउटा मात्रै डिजिट कमन छ तपाईँलाई रुल नम्बर 3 डाइसमा तपाईँहरूलाई क्लोज डाइसमा मैले रुल नम्बर 3 पढाएको छु जहाँनिर यदि डाइसको एउटा मात्रै फेस कमन भयो भने तपाईँले के हुन्छ क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाउन सक्नुहुन्छ 3 र 3 लेख्नुहोस् यसको क्लकवाइज घुमाउनुहोस् 1 र 2 लेख्नुहोस् यसको क्लकवाइज घुमाउनुहोस् 5 र 6 गर्नुहोस् 2 अपोजिट 6 1 अपोजिट 5 अथवा 5 अपोजिट 1 3 अपोजिट रिमेनिङ अन्त 1 2 3 5 6 आयो भनेपछि नआएको पार्ट भनेको कुन हो फेस 4 फेस हो त्यहाँ 3 अपोजिट 4 हुन्छ भने 4 अपोजिट 3 हुन्छ अब हामीलाई के सोधेछ 4 अपोजिट सोधेको छ 3 हुनु पऱ्यो 3 कुनमा छ अप्सन एमा छ त्यसैले अप्सन ए यसको करेक्ट एन्सर हुन्छ है करेक्ट एन्सर हुन्छ त्यही भएर 35मा के हुने भयो अप्सन ए हुने भयो है त अब 36मा हेर्नु होला चुज द अल्टरनेटिभ विच इज होइन है ध्यान दिएर चुज द अल्टरनेटिभ Which is closely resemble the water image. यहाँ water image सोधेको छ water image of the given of the given combination. अब यहाँ ध्यान दिनु होला अब यहाँ water image भनेपछि जी आर 9 8 7 6 ES यसको जस्ट अपोजिट हुन्छ है अपोजिट गरिदिने जी हुँदाखेरि यसको ट्याक्क उल्टो बनाउँदाखेरि के हुने भयो यताबाट जी यता जाने भयो हो सरी यति मात्रै छ यो पनि छैन है यो पनि छैन त्यही भएर यहाँ के राखेको छ जी यति मात्रै राखेको छ यस्तो हुने भयो जी आर तलको माथि हुँदा यस्तो हुने भयो किन भन्दा वाटर इमेजमा के हुन्छ तलको माथि माथिको तल हुन्छ 9 चाहिँ यस्तो हुने भयो 8 जस्ताको जस्तै हुने भयो है ए हेर्नु त यस्तो जाने भयो अब 8 पनि यहाँ हेर्नु है
एट यहाँ तल ठुलो माथि सानो रहेछ भनेपछि यहाँ तल सानो हुने भयो माथि ठुलो हुने भयो, अनि ए यस्तो हुने भयो, अनि पी पी पनि यस्तो हुने भयो, सेभेन सेभेन यस्तो हुने भयो, सिक्स सिक्स यस्तो हुने भयो है, अनि ई जस्ताको तस्तै हुने भयो, एस चाहिँ ठ्याक्क उल्टो हुने भयो। यो अप्सन कुनमा छ भने त अप्सन सीमा मिल्छ होला, एट ए पी सेभेन एइएस, अप्सन सी, अप्सन सीमा यसको करेक्ट एन्सर छ, त्यसैले अप्सन सी यसको करेक्ट एन्सर भयो। त्यसै गरी अब हेर्नु, वाटर इमेजमा जहिले पनि ख्याल गर्नु होला तलको माथि माथिको तल हुन्छ है, मिररमा चाहिँ दायाँको बायाँ बायाँको दायाँ हुन्छ, जस्तै यो जी लेटर यता लेफ्ट छ भने यता मिररमा राइटमा जान्छ, तर वाटर इमेजमा के हुन्छ साइड चेन्ज हुँदैन, तलको माथि माथिको तल, जस्तै यो लिड हेर्नुभयो भने यो लिड चाहिँ ठ्याक्कै तलको माथि माथिको तल हुन्छ है। क्वेसन नम्बर 37, अब हेर्नु है 37मा ध्यान दिनु होला, अ वाच वाज सोल्ड एट अ लस अफ 110%, मानव सिपी 100% थियो, तपाईँले एउटा प्यान्ट किन्नुभयो 100%मा, तपाईँ व्यापारी हो तपाईँले प्यान्ट किन्नुभयो 100%मा, तपाईँले लगाउने जुन होइन कस्ट प्राइस छ नि त्यो त 100% हुन्छ, तर तपाईँले के गर्नु भन्दाखेरि लसमा बेच्नुभयो, 10% लसमा दिनुभयो, तपाईँले किनेको भन्दा पनि लसमा दिनुभयो, 10% लसमा दिनु भनेको तपाईँले 90% उसँग लिनुभयो, पैसा लिनुभयो अनि प्यान्ट दिनुभयो, तर 90%मा यदि तपाईँले 140 रुपियाँ थप्नुहोस् भनेर उहाँलाई थपाएको भए तपाईँले के हुन्थ्यो 4% प्रफिट हुन्थ्यो, तपाईँले 10% 100%मा किन्नुभयो तर बेच्दाखेरि के हुन्थ्यो 104% हुन्थ्यो, तपाईँलाई 4% के हुन्थ्यो प्रफिट हुन्थ्यो। यसको अर्थ यो 90%देखि 104% चेन्ज गराउने भनेको कसले हो, यो 140 रुपियाँले, त्यसरी यहाँ चेन्ज कति पर्सेन्ट भयो 14% चेन्ज भयो, 14% चेन्ज भनेको कतिले गराएको 140 रुपियाँले गराएको, 1% चेन्ज भनेको कति हुने भयो 10 हुने भयो, भनेपछि जहिले पनि 100 हुन्छ किनेको पर्सेन्ट त, भनेपछि 10 × 100 गर्दा कति भयो सिपी कति रहेछ 1000 रहेछ, तपाईँले 1000मा किन्नु भएको रहेछ 90% लिएर बेच्नु भने 900मा बेच्नु, यदि 900मा नबेचेर उसलाई 140 रुपियाँ थप्न लगाएको भए तपाईँले कतिमा दिनुहुन्थ्यो उसलाई 1040, 1000मा किनेर 40 रुपियाँ नाफा खानु भनेको के हो 4% नाफा, किन 1000मा किनेर 40 भनेको त 40% नाफा हो, त्यसैले गर्दा तपाईँलाई के हुन्थ्यो 4% नाफा हुन्थ्यो 1040मा बेचेको भए, त्यसैले यसको कस्ट प्राइस कति रहेछ 1000, त्यसैले अप्सन सी यसको करेक्ट एन्सर भयो। त्यसै गरी क्वेसन नम्बर 38 हेर्नु, देयर आर सम गोट्स एन्ड चिकन्स इन वान ग्रुप, इफ देयर आर 20 हेयर्स, होइन है तपाईँलाई मैले यहाँ सिकाएको नि त हेयर्स लेग्स, तपाईँलाई यहाँ गोट अनि चिकन्स, मैले यो यस्तो गरी तपाईँहरूलाई बनाएको नि थिएँ, यहाँ दिएको छ कति 28 50 लेग्स, सबभन्दा पहिला के गर्ने 50लाई आधा गर्ने कति हुन्छ 25 25 घटायो भने 5 गोट, 20 5 घटायो भने 15 चिकन्स, 5 गोट 15 चिकन्स, अप्सन ए करेक्ट एन्सर भयो। हो कि होइन हेर्नुहोस्, 5 गोठका कतिवटा, एउटाका 4 खुट्टा हुन्छन् 20 खुट्टा भयो, त्यसै गरी 15 चिकन्सका कति खुट्टा हुन्छन्, एउटाका 2 हुन्छन् 30 खुट्टा भयो, 30 र 20 भनेको 50 50 खुट्टा पुगे, अनि 15 र 5 20 जनावर पुगे, 22 जनावर पुग्नु भनेको 20 टाउका पनि हो है त, किनकि एउटा जनावरको एउटा टाउको हुन्छ। फाइन्ड द नम्बर अफ ट्रायंगल्स इन द गिभन फिगर, अब यहाँ है यस्तोवाला फिगर हेर्नुभयो भने यस्तोमा के हुन्छ 8 ट्रायंगल हुन्छ, किनकि 1 2 3 4 यो डायगनलले 2 बनाउँछ ट्रायंगल, यो डायगनलले 2 बनाउँछ, 8 हुन्छ। त्यसै गरी यहाँनिर यति हेर्नुभयो भने तपाईँको यहाँनिर हेर्नु भने यहाँ 8 हुने भयो, यहाँ पनि हेर्नुभयो भने यहाँ पनि 8 हुने भयो, 8 × 2 = 16, अब यो होललाई हेर्नुभयो भने फेरि 8 भन्ने भयो, 16 अनि के हुने भयो 24 हुने भयो, अब हेर्नु है 24 हुने भयो, बाँकी रह्यो यहाँनिर साना 1 2 3 4 24 × 4 28, यसमा कतिवटा ट्रायंगल हुन्छ 28 ट्रायंगल हुन्छ, किनकि यहाँ काउन्ट गर्दा त यहाँसम्म काउन्ट भएको छ नि त, यसरी 1 2 यसरी काउन्ट भएको छ, तर यहाँनिर यो त काउन्ट भएको छैन नि, त्यही भएर यो 1 2 3 4 यो चाहिँ बाँकी रहन्छ, त्यही भएर यहाँ कतिवटा हुने भयो 28 ट्रायंगल हुने भए यसको एन्सर के भयो 28, अप्सन बी। त्यसै गरी 40 हेर्नु त, जेड इज कल टु 2197, यो 2197 भनेको 13 क्यूब हो, तर जेड भनेको कति हो 26 हो,
26 डिवाइड बाई 2 भनेको 13 हुन्छ, 13 को क्यूब गयो यो नंबर आयो। त्यसैगरी आर भनेको कति हो 18, 18 ला आधा गर्नु भने 9, 9 को क्यूब भनेको कति हुन्छ 729। त्यसैगरी पी को हेर्नु भने पी भनेको कति हो 16, 16 को आधा भनेको कति हुन्छ 8, 8 को क्यूब भनेको कति हो 512, 512 भनेको कुनमा छ अप्सन सी मा छ, त्यही भएर अप्सन सी यसको करेक्ट आन्सर भयो। हैन है यो 13 को क्यूब हो जो किन भनि यो हेर्नुस 729 भनेको कतिको क्यूब हो 9 को क्यूब हो, तर आर भनेको के हो 18 हो, त्यसैले गर्दाखेरि 18 ध्यान दिनु होला, 18 को क्यूब के रे 18 को आधा भनेको 9 हुन्छ, 9 को क्यूब भनेको 729 हो, त्यही भएर पी भनेको 16 हुन्छ, 16 को आधा कति भयो 8, 8 को क्यूब भनेको कति भयो 512, त्यही भएर यसको आन्सर कति भयो 512। 41 में हेर्नु, अ कन्टेनर कन्टेन्स 40 लिटर्स अफ मिल्क, मिल्क चाहिँ 40 लिटर्स छ, फ्रम दिस कन्टेनर 4 लिटर्स अफ मिल्क वाज टेकन आउट भनेको अब त्यो कन्टेनरमा के भयो आउट अफ 40 लिटर त्यहाँ 36 लिटर्स भनेको यहाँ के भयो रेसियोमा 9/10 भयो। एन्ड रिप्लेस बाई वाटर, अनि त्यो 4 लिटर चाहिँ वाटरले रिप्लेस गरियो। दिस प्रोसेस वाज रिपिटेड फर्दर 2 टाइम्स, यही प्रोसेस चाहिँ फर्दर 2 टाइम्स रिपिट गरियो, 2 टाइम्स रिपिट गरियो। हाउ मच मिल्क इज नाउ कन्टेन्ट बाई द कन्टेनर, अब यसैमा तपाईँले के गर्न सक्नुहुन्छ, टोटल कति थियो 40 थियो, यो जिरो काट्नु भयो 2 भयो या 5 भयो, फेरि 2 भयो या पनि 5 भयो, 9 को क्यूब भनेको 729 अपन 25, यो माथिको मिल्क हो यो मिक्सचर हो है, अब 25 याद है 25 ले अब 729 गर्नु भने 25 1 25 2 50 200 29 भयो 25 9 जा 225 4 बाकी रह्यो है 4 बाकी रह्यो डेसिमल राख्नु 40 भयो 25 1 जा 25 बाकी रह्यो 15 150 25 6 जा भनेपछि 29.16 लिटर चाहिँ के रहेछ मिल्क रहेछ वाटर कति रहेछ भने 40 बाट तपाईँले 40 माइनस 29.16 गर्नु भने रिमेनिङ के हो वाटर हो, त्यही भएर यहाँ मिल्क सोधेको हुनाले मिल्क न भनेपछि 29.16 लिटर्स यसरी गर्ने है त, किनभने यही रेसियो डबल ट्वाइस टाइम चाहिँ के गर्छ रिपिटेड गरेको छ र टोटल मिक्सचर कति हो 40 लिटर, यसरी गर्नुभयो भने तपाईँलाई सजिलैसँग बुझ्नुहुन्छ। अब त्यसै गरी अर्को प्रश्न हेर्नु, सिलेक्ट द फिगर फ्रम एमङ्स द एन्सर फिगर विच विल कन्टिन्यू द सेम सिरिज एज इस्टाब्लिस बाई द 5 प्रब्लम्स, अब ध्यान दिनु है यहाँनिर के छ भन्दा यो ए नम्बर फिगर र ई नम्बर फिगर हेर्नु भने सेम छ, भनेपछि यहाँ 4 चेन्ज आयो 5 गएर सेम भयो, यसको अर्थ अब सेम हुनु पाल्यो कसको 2 2 को फिगर सेम कुन हुन्छ है 2 कुन फिगर सेम हुन्छ त्यो हेर्नुहोस्, 2 कुन फिगर सेम हुन्छ त्यो हेर्नुहोस्, 2 मिल्ने फिगर भनेको कहाँ छ 2 छ, हेर्नु त यो फिगर र यो फिगर सेम छ, यो 2 नम्बर कहाँ छ अप्सन बीमा छ, त्यसैले यसको एन्सर के हुन्छ अप्सन बी यसको करेक्ट एन्सर हुन्छ। अब त्यसै गरी 43 हेर्नु है, इफ 6 मेन एन्ड या एन्डवाला छ, इफ 6 मेन एन्ड 8 बोइज क्यान डु अ पिस अफ वर्क इन 10 डेज वाइल 26 मेन एन्ड 48 बोइज क्यान डु द सेम वर्क इन 2 डेज वाट इज द टाइम टेकन बाई 15 मेन एन्ड 20 बोइज, सबै एन्ड एन्ड हुनाले हामीले एन्डको हिसाबले गर्न सक्छौँ, यहाँ डाइरेक्टली पनि गर्न सकिने मिल्छ, हेर्नु त 6 मेन छ प्लस 8 बोइज छ अनि यहाँ के छ डेजमा 10 डेज छ, त्यसरी यो इक्वल टु 6 मेन 8 बोइज इक्वल टु 10 डेज इक्वल टु के हो 26 मेन 48 बोइज हो, अब यसलाई नलिँदा केही फरक पर्दैन, हामीलाई निकाल्नु के छ 15 मेन छ 20 बोइज छ, अब हेर्नु है यसैमा यो इन्टु 2.5 गर्नुभयो यहाँ पनि इन्टु 2.5 गर्नुभयो भने हेर्नु त 6 × 2.5 गर्नु भने 15 हुन्छ 8 × 2.5 गर्नु भने 20 हुन्छ, भनेपछि अब यहाँ जब व्यक्ति बढ्छ भने डेज चाहिँ के हुन्छ घट्छ, डिभाइड 2.5 गर्नु 10 / 2.5 गर्दा कति हुन्छ 4 आउँछ, त्यसैले यसको एन्सर के हुन्छ 4 डेज हुन्छ। त्यसै गरी अब हामी 44 नम्बर पेजमा क्वेसनमा जान्छौँ, द एभरेज टेम्परेचर फर मन्डे ट्युसडे वेनेसडे थर्सडे वाज 48 डिग्री, हेर्न है 4 यहाँ है मन्डे ट्युसडे वेनेसडे थर्सडे 4 को एभरेज 48 छ,
यसको अर्थ यहाँ कति आउने भयो 192 आउने भयो 48 इन्टु 4 गर्नुभयो भने 192 हुन्छ नभएदेखि 50 इन्टु 4 गर्दा 200 4 टु 8 घटाइदिनुहोस् 192 हुन्छ त्यसै गरी भने ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे चार दिनको फेरि के भनेको छ 46 भनेको छ यसको अर्थ कति भयो 184 भयो तर यहाँ हामीलाई के भनेको छ इफ द टेम्परेचर अन मन्डे वाज 42 यो तिनवटा मध्ये यो मन्डेको कति भनेको छ 42 भनेको छ भनेपछि ट्युजडे वेडनेसडे थर्सडेको कति रहेछ 150 रहेछ होइन है ट्युजडे वेडनेसडे थर्सडेको 150 रहेछ भने फाइन द टेम्परेचर अफ फ्राइडे भनेको छ यो ट्युजडे वेडनेसडे थर्सडेको 150 यहाँ राखिदिनु भने फ्राइडे भनेको के भयो 184 माइनस 150 इज इक्वल टु कति भयो 34 डिग्री त्यही भएर 34 डिग्री कतिमा छ अप्सन डीमा छ यसको करेक्ट एन्सर के हुन्छ 34 डिग्री अब 45 नम्बर हेर्नु 45 हेर्नु सिलेक्ट अ सुटेबल फिगर फ्रम द एन्सर फिगर द्याट वुड रिप्लेस द क्वेसन मार्क भनेको छ यहाँ हेर्नु त यता आएको छ यो चाहिँ यता गयो ठ्याक्कै अपोजिट भएछ यताको चाहिँ ठ्याक्कै 180 यता आएको छ भनेपछि यो पनि यताको 180 यता जानु भयो तल जाने भयो यो पनि यताबाट माथि जाने भयो 180 माथि जाने भयो भनेपछि यो फिगर कहाँ मिल्ने भयो 2 नम्बरमा मिल्ने भयो 2 नम्बर भनेको के छ अप्सन डीमा छ त्यसैले अप्सन डी एन्सर किनकि फिगर 2 हो त्यो अप्सन डीमा छ अब हेर्नु 46 नम्बर क्वेसन नम्बर 46 हेर्नु 3, 8, 15, 24, 34, 48, 63 3 भनेको 2 स्क्वायर माइनस 1 गर्नुभयो भने 3 3 स्क्वायर माइनस 1 गर्नुभयो भने 8 4 स्क्वायर माइनस 1 गर्नुभयो भने 15 5 स्क्वायर माइनस 1 गर्नुभयो भने 24 6 स्क्वायर माइनस 1 गर्नु भने 35 7 स्क्वायर माइनस 1 गर्नु भने 48 8 स्क्वायर माइनस 1 गर्नु भने 63 भनेपछि यहाँ हुनुपर्ने 3, 8, 15, 24, 35, 48, 63 हो तर यहाँ 34 छ त्यही भएर यहाँ 34 आउट हुने भयो अप्सन सी यसको यसबाट के हुने भयो आउट हुने भयो त्यसैले रङ नम्बर भनेको कुन हो अप्सन सी है त त्यसै गरी अब नेक्स्ट 47 क्वेसन नम्बर 47 भनौँ सिलेक्ट अ सुटेबल फिगर फ्रम द फोल अल्टरनेटिभ द्याट वुड कम्प्लिट द फिगर म्याट्रिक्स अब हेर्नु यस्तो खाले फिगर यहाँ पनि छ यहाँ पनि छ यो गोलोवाला फिगर यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ तिनटैमा छ यो चुच्चोवाला फिगर यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ भनेपछि यहीवाला फिगर यहाँ चाहियो यहीवाला फिगर भएको एउटै छ यही हेर्न सकिन्छ नभएदेखि तपाईँले यो निरललाई हेर्न पनि सक्नुहुन्छ त्यसैले यो 1 1 भनेको अप्सन एमा छ त्यसैले यसको के हुने भयो एन्सर अप्सन ए हुने भयो सेम फिगर तपाईँले भन्नु सक्नुहुन्छ नि त यो गोलोवाला होइन त गोलोवाला साइडमा गोलो भएको एउटा यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ तिनटैमा छ यहाँ चुच्चोवाला एउटा दुईवटा तिनवटा यो पनि छ भनेपछि योवाला यहाँ छ अब यहाँ चाहियो है त्यही भएर यहाँ चाहिँ त्यसको लागि यहाँ एउटा मात्रै अप्सन भएको हुनाले ए नम्बर अप्सन मिल्यो त्यसरी क्वेसन नम्बर 48 हेर्नु त वान मर्निङ आफ्टर सनराइज सुरेश वाज स्ट्यान्डिङ फेसिङ नर्थ सनराइजको टाइममा जहिले पनि स्याडो कता हुन्छ वेस्टमा हुन्छ हो स्याडो वेस्टमा हुन्छ तपाईँले बुझ्नुपर्ने कुरा है स्याडो कहाँ हुन्छ वेस्टमा हुन्छ त्यो कुरा भन्नुहोस् है पहिला द स्याडो अफ द पोल फेल एक्ज्याक्टली टु हिज राइट सुन है ध्यान दिएर द स्याडो अफ द पोल फेल एक्ज्याक्टली टु हिज राइट राइटमा पर्यो भनेको अर्थ एकजना उत्तर एकजना दक्षिण रहेछन् भनेपछि जो व्यक्ति उत्तर फर्केको छ उसको लेफ्ट ह्यान्ड भनेको केमा हुन्छ वेस्टमा हुन्छ राइट ह्यान्ड भनेको के हुन्छ इस्टमा हुन्छ स्याडो वेस्टमा परेको छ र ह्यान्ड कुन हो एक्ज्याक्टली टु हिज राइट ह्यान्ड हो उत्तर फर्केको मान्छेको लेफ्ट ह्यान्ड हुन्छ तर दक्षिण फर्केको मान्छेको के हुन्छ राइट ह्यान्ड केमा हुन्छ वेस्टमा हुन्छ तर राइट ह्यान्ड वेस्टमा पर्नु पर्यो अनि स्याडो पनि वेस्टमा पर्नु पर्यो एउटै डिरेक्सन हुनु पर्यो भनेपछि यो साउथमा को कसको राइट ह्यान्ड भनेको सुरेशको त्यही भएर सुरेश के रहेछ साउथमा फर्केको रहेछ त्यसैले यसको एन्सर के हुने भयो अप्सन ए साउथ एन्सर है त त्यसै गरी अब क्वेसन नम्बर 49 छ हेर्नु त सम बोइज आर सिटिङ इन अ रो पी इज सिटिङ 14th फ्रम द लेफ्ट होइन है पी चाहिँ 14th लेफ्टबाट 14thमा छ अब थर्ड क्वेसन हेर्नु यस्तो तिनवटा दिँदाखेरि जहिले पनि फर्स्ट हेर्ने थर्ड हेर्ने अनि बल्ल सेकेन्डलाई एप्लाई गर्ने यहाँ हेर्नु है इफ देयर आर 4 बोइज बिट्विन पी एन्ड क्यू पी र क्यूको बिचमा 4 जना छन् भनेपछि क्यू यहाँ हुने भयो 4 जना बिचमा हुने भयो 1 2 3 4 जना हुने भयो हो
अब यहाँ क्यू यहाँ आउने भयो, क्यू के भनेको छ, क्यू इज सेभेन्थ फ्रम द राइट, क्यू चाहिँ राइटबाट सेभेन छ, यसको अर्थ टोटल इजकल टु के हो, लेफ्ट प्लस राइट प्लस मिडल, लेफ्टबाट कति छ 14, राइटबाट सेभेन्थ, बिचमा कति चारजना, सात र चार एघार, एघार र चौध जोड्दा कति भयो 25, 25 कुनमा छ, सी नम्बर अप्सनमा छ, है त्यसरी गर्न सकिन्छ। त्यसै गरी अब लास्ट क्वेसन है, स्टडी द बार चार्ट एन्ड एन्सर द क्वेसन, द डिफरेन्स इन द सेल अफ सेलुलर फोन्स फर द इयर 1997 एन्ड 1999 इज, 1997 48,000 युनिट थियो सेल भएको थियो हो, त्यसै गरी 1999 आउँदा 30,000, 30,000 र 48,000 भनेको कतिको फरक भयो, 18,000 युनिट्सको फरक भयो, त्यो अप्सन डीमा छ, त्यसैले यसको एन्सर के भयो 18,000 युनिट्स। हस्त धन्यवाद, तपाईँले भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु, र सबैले यदि मन परेमा सबैले आफ्नो साथीहरूमा सेयर गर्नुहोला, र यो सबैको लागि इम्पोर्टेन्ट प्रश्नहरू हो, यसै गरी तपाईँहरूलाई म फिडब्याक प्रत्येक विक दिने नै छु। हस्त धन्यवाद, ह्याभ अ गुड डे, थ्याङ्क यू, गुड बाई।